सबै भाइ बहिनीहरूलाई नमस्कार। म बाबुराम भट्टराई। हामी नेपाली विषयको एससीको तयारीका सन्दर्भमा छलफल गरिरहेका छौँ भाइ बहिनीहरू। यो एससी तयारी कक्षा हामी प्रत्यक्ष रूपमा रेडियो सोसेली 106.3 मेगाहर्ज अनि फेसबुक पेजमा गएर निष्पक्षखबर.com को फेसबुक पेज लाइक गरेर हामी त्यहाँबाट पनि यसलाई चाहेको बेला हेर्न सक्छौँ भाइ बहिनीहरू। हामीलाई जे उपलब्ध हुन्छ त्यो उपलब्ध भएको साधनलाई प्रयोग गरेर चाहिँ हामी यो परीक्षा तयारी गर्न सक्छौँ। अब आज हामी हिजो अस्ति चर्चा गरेका विषय हामीले क्वेशन नम्बर 4 सम्मको विषय चर्चा गरेका छौँ भाइ बहिनीहरू। अब आज हामी क्वेशन नम्बर 5 को विषयमा चाहिँ चर्चा गर्न गइरहेका छौँ। धन्यवाद भाइ बहिनीहरू। अब सबैजना रेडियोको नजिक आउनुहोस् र आफ्नो कपी कलम तयार गरेर बस्नुहोस् है त। भाइ बहिनीहरू, हामी प्रश्न नम्बर 5 मा कस्तो प्रश्न आउँछ? ठिक भन्नुभयो। प्रश्न नम्बर 5 मा हामीलाई शब्द वर्ग छुट्याउनलाई चाहिँ प्रश्न आउँछ भाइ बहिनीहरू। हामीलाई शब्द वर्ग छुट्याउनलाई कस्तो प्रश्न आउँछ एकचोटि ध्यान दिएर यता सुन्नुहोस् त, हेर्नुहोस् त। प्रश्न नम्बर 5 मा सोधिने प्रश्नको क्षेत्र के छ भन्दा नाम, सर्वनाम, विशेषण, क्रियापदबाट 4 वटा र अव्यय अर्थात् नामयोगी, क्रियायोगी, संयोजक, विस्मयदिबोधक र निपातबाट 2 गरी फरक फरक वर्गका कुनै 6 वटा शब्दमा रेखाङ्कन गरेर एउटा अनुच्छेद दिइन्छ र रेखाङ्कित शब्दको शब्द वर्ग पहिचान गर्न लगाइन्छ भाइ बहिनीहरू। अब यहाँनिर हामीले विचार गर्नुपर्ने कुरा के छ भने भाइ बहिनीहरू, यहाँ हामीले विचार गर्नुपर्ने कुरा के हो भने रेखाङ्कन गरिएका जम्मा 6 वटा शब्दहरू हुन्छन् भाइ बहिनीहरू। त्यो 6 वटा शब्दलाई हामीले रेखाङ्कन गरिएका मात्रै शब्दलाई क्रमशः लेख्ने र त्यसको अगाडि ड्यास दिँदै जाने र उतापट्टि दाहिने साइडमा त्यो कुन वर्गको शब्द हो त्यो वर्गको नाम लेखेर चाहिँ हामीले त्यसलाई नाम लेख्यौँ भने त्यो चाहिँ के हुन्छ? यो उत्तर हाम्रो सकिन्छ भाइ बहिनीहरू। अत्यन्तै छोटो छ। यहाँ पढ्नुपर्ने विषय चाहिँ धेरै छ भाइ बहिनीहरू, तर प्रश्न चाहिँ अत्यन्तै छोटो छ। जम्मा 6 वटा शब्द रेखाङ्कन गरिएका हुन्छन्। हामी सरसर्ती त्यो शब्द टिप्छौँ अनि त्यो टिपिसकेपछि त्यसैको दाहिनेतिर कुन वर्गको शब्द हो त्यसलाई चाहिँ हामीले नाम लेख्यौँ भने त्यो वर्गको नाम लेख्यौँ भने यो उत्तर सकिन्छ र हामी के गर्छौँ? 3 अङ्क प्राप्त गर्छौँ भाइ बहिनीहरू। त्यसैले अब हामी फेरि एकचोटि हाम्रो प्रश्नतिर ध्यान दिउँ त। हामीलाई नामी पद, नाम, सर्वनाम, विशेषण र क्रियापदबाट 4 वटा प्रश्न आउँछन्, 4 वटा शब्द आउँछन् र अव्यय पद नामयोगी, क्रियायोगी, संयोजक, विस्मयदिबोधक र निपातबाट 2 आउँछन् भाइ बहिनीहरू। जम्मा 6 वटा शब्द आउँछन्। त्यसैले अब हामी यो धेरै विषय छ भाइ बहिनीहरू, तर यो धेरै विषय भए पनि हामी छोटकरीमा यो विषयको बारेमा चाहिँ चर्चा गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, कहिले के छ भने यो शब्द र पद, शब्द वर्ग, पद वर्ग, शब्द भनेको के, पद भनेको के भनेर चाहिँ हामीलाई अलिकति दुविधा हुन सक्छ भाइ बहिनीहरू। त्यसैले शब्द भनेको के, पद भनेको के, म थोरै चर्चा गर्न गइरहेको छु। शब्द भन्नाले कुनै वाक्यमा प्रयोग नभइकन कुनै अर्थयुक्त शब्द भन्ने हामीले बुझ्नुपर्छ। वाक्यमा प्रयोग नभएको तर अर्थ दिने पदलाई चाहिँ शब्दलाई चाहिँ हामी त्यसलाई शब्द भन्छौँ। उदाहरणको लागि शब्द भन्नाले बुवा, भाइ, झोला, किन, हु
यी शब्द हुन् भाइ बहिनीहरू। त्यसै पद भन्नाले बुवाले भाइलाई झोला किनिदिनु भयो। यसले के देखायो भने शब्दमा कुनै प्रत्यय जोडिँदैन अथवा शब्दमा कुनै विभक्ति जोडिँदैन, तर पदमा चाहिँ के हुन्छ भने प्रत्यय जोडिन सक्छ अथवा विभक्ति जोडिन सक्छ भाइ बहिनीहरू। त्यसैले हामी के बुझौँ भने शब्द वाक्यमा प्रयोग हुन योग्य हुँदैनन्, पद चाहिँ वाक्यमा प्रयोग हुन योग्य हुन्छन्। अर्थात् पदबाट वाक्य बन्छ, शब्दबाट मात्रै हामी वाक्य बनाउन सक्दैनौँ। पद बन्नका लागि शब्दमा विभक्ति तथा प्रत्ययहरू जोडिन्छन् र त्यस्ता पदहरू वाक्यमा प्रयोग हुन योग्य हुन्छन्। नेपाली शब्द र पदलाई पर्यायवाची शब्दका रूपमा प्रयोग गर्ने गरिएको देखिन्छ, तर तिनीहरू ठ्याक्कै पर्यायवाची शब्द होइनन् भाइ बहिनीहरू। शब्द अलिकति फरक हो, वाक्यमा प्रयोग नभएको अवस्था शब्द हो, वाक्यमा प्रयोग हुन योग्य भएको अवस्था पद हो। हामी यसको बारेमा यति नै मात्रै बुझौँ भाइ बहिनीहरू। अब हामी थोरै यो शब्द र पदमा कहिले कहिले भाइ बहिनीहरूलाई कहिले शब्दवर्ग कहिले पदवर्ग भनेर चाहिँ कुनै पुस्तकमा शब्दवर्ग भनेको होला, कुनै पुस्तकमा पदवर्ग भनेको होला। त्यसैले के हो भन्ने बारेमा अलिकति हामीले स्पष्ट हुनु आवश्यक भएको हुनाले मैले यो विषयमा चर्चा गरेँ भाइ बहिनीहरू। अब चाहिँ हामी हाम्रो विषयमा चर्चा गर्दैछौँ। हामी शब्दवर्गमा हामी के देख्छौँ भने दुई प्रकारका पदहरू छन् भाइ बहिनीहरू, विकारी र अविकारी पद। दुई प्रकारका के रहेछन्? विकारी पद र अविकारी पद रहेछन्। अब पदवर्गलाई हामी कसरी छुट्याउँछौँ भन्दाखेरि एकातिर विकारी पद भनेर भन्छौँ, अर्कातिर अविकारी पद भनेर भन्छौँ भाइ बहिनीहरू, हैन? अब विकारी पदमा के पर्छन् त भन्दा विकारी पदमा नाम, सर्वनाम, विशेषण र क्रियापद यी विकारी पदमा पर्छन् र अविकारी पदमा नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादी बोधक र निपात पर्छन् भाइ बहिनीहरू। हाम्रो पदवर्गमा जम्मा यी 9 प्रकारका पदहरूको बारेमा चाहिँ हामीले छलफल गर्नुपर्छ, हामीले जान्नुपर्छ र यिनै 9 प्रकार मध्येबाट हामीलाई 6 प्रकारका पद दिएको हुन्छ। विकारी पदबाट 4 वटा दिएको हुन्छ, अविकारी पदबाट 2टा गरेर जम्मा 6 वटा शब्दहरू दिएको हुन्छ। त्यसलाई हामी छुट्याउनु पर्छ भाइ बहिनीहरू। मैले अब यो पदवर्गको बारेमा धेरै छलफल हामी गर्न अलिकति हामीलाई समयले नदेला भाइ बहिनीहरू। भाइ बहिनीहरूले निश्चय नै पनि योभन्दा अगाडि यो विषयमा चर्चा भइसकेको छ, भाइ बहिनीहरूले पढिसक्नु भएको छ, विद्यालयमा पनि सरहरूले सिकाइसक्नु भएको छ। सबै भाइ बहिनीहरूसँग व्याकरण छ, व्याकरणका किताबहरू भाइ बहिनीहरूले हेरेको छ। यो शब्दवर्गको बारेमा निश्चय पनि भाइ बहिनीहरूलाई धेरै कुरा थाहा छ। नाम भन्नाले के भन्दा व्यक्ति, जाति, समूह, भाव आदि जनाउने पदलाई हामी नाम भन्दछौँ। नाम भनेको चाहे त्यो व्यक्ति जनाओस्, जाति जनाओस्, समूह जनाओस्, जेसुकै जनाओस्, उसको नाम जनाउने त्यसलाई चाहिँ नाम पद भनेर भन्छौँ। जस्तै राम, सिन्धुली, हरैचा, डाफे यी सबै के हुन्? नाम हुन्। त्यसै गरेर झुप्पो, लस्कर यी सबै के हुन्? नाम हुन् भाइ बहिनीहरू। अर्थात् व्यक्ति, जाति, समूह, भाव जनाउने सबै पदहरूलाई चाहिँ हामी नाम पद भनेर भन्छौँ भाइ बहिनीहरू। त्यस्तै गरेर सर्वनाम भनेको के हो? नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। सर्वनाम नामको सट्टामा प्रयोग हुन्छ। जस्तै म, ऊ, त्यो, हामी, तिमी आदि आदि। त्यसै गरेर विशेषण नामको विशेषता जाहेर गर्ने। भाइ बहिनीलाई थाहा छ विशेषण पदले के गर्छ? नामको विशेषता जाहेर गर्छ।
नामको विशेषता जाहेर गर्ने गुण अवस्था अर्थात् समग्रमा विशेषता जाहेर गर्ने पद विशेषण पद हो भाइ बहिनीहरू। त्यसै गरेर क्रियापद भन्नाले नामले गरेको कार्य बुझाउने, काम बुझाउने, यस्तो काम गरेको छ भनेर बुझाउने पदलाई हामी क्रियापद भनेर भन्छौँ भाइ बहिनीहरू। अब त्यसै गरेर नामयोगी अभिकारी पदमा नामयोगी, क्रियायोगी, संयोजक, विस्मयदिबोधक र निपात पर्छन्। नामयोगी भन्नाले नामसँग जोडिएर आएका अव्यय पदहरू, जस्तै घरमाथि, रुख माथि, घर पछाडि, खोला पारी आदि पदमा आएका माथि, मुनि, वारी, पारी, तल, सम्म, तिर जस्ता सबै पदहरू भाइ बहिनीहरू के हुन्? नामयोगी हुन्। त्यसै गरेर क्रियायोगी, क्रियायोगीलाई हामी क्रिया विशेषण पनि भनेर भन्छौँ भाइ बहिनीहरू। क्रिया विशेषण भन्नाले क्रियाको विशेषता जनाउने, विशेषणले नामको विशेषता जाहेर गर्छ भाइ बहिनीहरू। क्रियायोगी अर्थात् क्रिया विशेषणले क्रियाको विशेषता जाहेर गर्छ। अब जस्तै लुसुक्क, बिस्तारै, माथि आदि पदहरू के हुन्? क्रियायोगी हुन् भाइ बहिनीहरू। त्यसै गरेर अर्को पद छ संयोजक। संयोजक भन्नाले शब्द अथवा वाक्य जोड्ने पदलाई हामी संयोजक भनेर भन्छौँ। यो निरपेक्ष र सापेक्ष गरेर दुई प्रकारको हुन्छ। संयुक्त वाक्यमा प्रयोग हुने संयोजक निरपेक्ष संयोजक हो, अनि मिश्र वाक्यमा प्रयोग हुने संयोजक सापेक्ष संयोजक हो भाइ बहिनीहरू। त्यसै गरेर विस्मयदिबोधक भन्नाले, अब यो विस्मयदिबोधक भन्नाले विस्मयादि, विस्मय मात्रै होइन, विस्मय र अरू अनेक विस्मय आदि जनाउने पद, हर्ष, आश्चर्य, घृणा, चिन्ता, दुःख, सुख आदि मनोभाव प्रकट गर्ने आदि चाहिँ भाव प्रकट गर्ने पदहरू के हुन्? विस्मयदिबोधक हुन् भाइ बहिनीहरू। जस्तै आहा, त्यस्तै छि, अहो, यी पदहरू के हुन्? विस्मयदिबोधक हुन् भाइ बहिनीहरू। छि, तिमी त कस्तो फोहोरी भन्यो भने छि पद चाहिँ के हो? विस्मयदिबोधक हो। एउटा कुरा हामीले के ख्याल गर्नुपर्छ भने भाइ बहिनीहरू, विस्मयदिबोधक शब्दको पछाडि विस्मय सूचक चिन्ह प्रयोग गर्नुपर्छ। यो कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। र निपात भन्नाले स्वतन्त्र रूपमा अर्थ नलाग्ने तर वाक्यमा प्रयोग हुँदाखेरि वाक्यको अर्थलाई चाहिँ अझ उजिल्याउने, वाक्यको अर्थमा मिठास थप्ने एकाक्षरी अथवा बहुअक्षरी पदहरू चाहिँ निपात हुन् भाइ बहिनीहरू। यिनीहरूको स्वतन्त्र रूपमा अर्थ लाग्दैन, तर वाक्यमा प्रयोग हुँदाखेरि वाक्यको अर्थलाई चाहिँ अझ प्रभावकारी बनाउने काम चाहिँ निपातले गर्छ भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, अब यो हामीले थोरै पदवर्गबाट मैले अत्यन्तै संक्षेपमा मात्रै भने भाइ बहिनीहरू, किनभने भाइ बहिनीले पदवर्गको बारेमा धेरै अगाडिदेखि चर्चा गरिसकेका छ, धेरै अगाडिदेखि हामीले पढेका छौँ। त्यसैले मैले थोरै भाइ बहिनीलाई सम्झाउन मात्रै खोजेँ। हामी चाहिँ अब यसबाट हाम्रो अभ्यास कसरी गर्ने भन्ने सन्दर्भमा थोरै चर्चा गर्न गइरहेका छौँ भाइ बहिनीहरू। ल एकचोटि हेरौँ त। हामी यो विकारी र अविकारी पद चर्चा गरिसकेपछि अब थोरै मैले यहाँ चर्चा गरेँ। पद वर्गमा कुनै पदलाई चाहिँ हामी के भन्छौँ भने भाइ बहिनीहरू, यो कुन पद हो भन्दाखेरि त्यसलाई यो फलानु पद हो भनेर हामी सधैँभरि त्यसलाई प्रयोग गर्दैनौँ। मैले यहाँ एउटा उदाहरण दिएको छु। यहाँ राम भन्ने एउटा व्यक्ति छ
राम भन्ने व्यक्ति ऊ के गर्छ, विद्यालयमा गएर पढ्छ, विद्यालयमा गएर पढ्ने काम गरेको अवस्थामा रामलाई हामी के भनेर सम्बोधन गर्छौं, त्यो विद्यार्थी हो भाइ बहिनीहरू। राम अहिले के छ, राम व्यक्ति त एउटा हो, तर रामको भूमिका अहिले केमा छ, विद्यार्थीको भूमिकामा छ भाइ बहिनीहरू। त्यसै गरेर अब राम अहिले के गर्दैछ भन्दाखेरि भारी बोकेर हिँड्दैछ भाइ बहिनीहरू। यही राम भन्ने विद्यार्थी अब एकछिन पछाडि के गर्यो, यो भारी बोकेर हिँड्दैछ भने अब भारी बोकेर हिँड्ने मान्छेलाई हामी के भन्छौं, भरिया भन्छौं भाइ बहिनीहरू। अब यही राम खेतमा गएर काम गर्न थाल्यो भने राम के भयो, अहिले रामले कृषकको भूमिका निर्वाह गरिरहेको छ, त्यसैले रामलाई हामी के भन्छौं, कृषक भन्छौं भाइ बहिनीहरू। त्यस्तै राम गएर व्यापार गर्न थाल्यो, सामान बेच्न थाल्यो भने रामको भूमिका के भयो भाइ बहिनीहरू, शाबास, रामको भूमिका व्यापारीको भयो। यहाँ मान्छे त एउटा हो नि, राम भन्ने मान्छे त राम एउटा मात्रै छ, तर राम एउटा व्यक्तिको के छ, यहाँ धेरै भूमिका छ भाइ बहिनीहरू। एउटा व्यक्तिले धेरै भूमिका निर्वाह गरेको छ। यसको तात्पर्य के हो भने पदवर्ग पनि यो राम जस्तै हो। कुनै एउटा पद चाहिँ के हुन्छ भने सधैँभरि एउटै अवस्थामा रहँदैन भाइ बहिनीहरू। उसले वाक्यमा प्रयोग हुँदाखेरि विभिन्न प्रकारको भूमिका निर्वाह गर्छ। जस्तो यहाँ राम भन्ने एउटा व्यक्तिले विभिन्न भूमिका निर्वाह गर्यो। विभिन्न भूमिका निर्वाह गर्दाखेरि उसलाई फरक फरक नामले चाहिँ सम्बोधन गरियो भाइ बहिनीहरू। उसलाई फरक फरक तरिकाले चाहिँ चिनियो। उसले जे काम गरेको छ त्यो कामको आधारमा चाहिँ रामलाई हामीले चिन्यौं। त्यसै गरेर शब्दवर्गमा हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि कुनै पनि शब्द सधैँभरि एउटै अवस्थामा रहँदैन। त्यो शब्द के हुन्छ भने त्यसले वाक्यमा प्रयोग हुँदाखेरि के भूमिका निर्वाह गरेछ, के काम गरेको छ, त्यो कामको आधारमा चाहिँ हामी शब्दलाई चाहिँ चिन्ने गर्छौं भाइ बहिनीहरू। यो रामले जसरी फरक फरक भूमिका निर्वाह गरेको छ त्यसै गरेर शब्दले पनि फरक फरक भूमिका निर्वाह गरेको हुन्छ। यो कुरा हामीले शब्दवर्गको समाधान गर्दाखेरि, शब्दवर्गको उत्तर गरिरहँदाखेरि यो भूमिकालाई बिर्सनु हुँदैन। कुन शब्दले के काम गरेको छ त्यही आधारमा शब्दवर्ग पहिचान गर्नुपर्छ भाइ बहिनीहरू। ल, नाम र विस्मयदिबोधक। जस्तो राम यता आऊ त भन्दाखेरि रामलाई अन्डरलाइन गरिएको छ। यहाँ यो राम के हो भाइ बहिनीले ठिक भन्नुभयो, निश्चय नै पनि राम नाम हो। यहाँ रामको भूमिका नाम पदमा केन्द्रित भएको छ अथवा यो नाम हो। तर दोस्रो वाक्यमा राम राम तिमीले यो के गरेको यसो भनिरहँदाखेरि दोस्रो वाक्यमा प्रयोग भएको राम राम शब्द चाहिँ के भइरहेको छ, यहाँ विस्मयदिबोधक भएको छ भाइ बहिनीहरू। यहाँ विस्मयदिबोधकको काम यसले गरेको छ। भनेको मतलब त्यही पद कहिले नाम हुँदो रहेछ, कहिले विस्मयदिबोधक हुँदो रहेछ। त्यसै गरेर कान्छी यता आई भन्दा कान्छीलाई यहाँ अन्डरलाइन गरिएको छ। कान्छी कुन पद हो? धन्यवाद भाइ बहिनीहरू। कान्छी तपाईले भनेको एकदम ठिक भन्नुभयो, कान्छी नाम पद हो। कान्छी यता आई भन्दा कान्छी नाम पद हो भाइ बहिनीहरू। त्यसै गरेर दोस्रो वाक्य छ, सीता राजनकी कान्छी छोरी हुन्। यहाँ यही कान्छीलाई अन्डरलाइन गरिएको छ, तर यो कान्छी के छ, यहाँ विशेषण पद छ भाइ बहिनीहरू। किन? कान्छीले यहाँ छोरीको विशेषता जाहेर गरे। कुन छोरी? कान्छी छोरी। त्यसैले विशेषणको काम गरिरहेको छ भाइ बहिनीहरू। त्यसैले कान्छी एउटा पदमा कान्छी नाम भयो, त्यही शब्द चाहिँ कान्छी शब्द नै अर्को वाक्यमा जाँदाखेरि
दोस्रो वाक्यमा विशेषणको भूमिका निर्वाह गरेको छ। त्यसैले पहिलो वाक्यमा कान्छी नाम हो भने दोस्रो वाक्यको कान्छी विशेषण हो। त्यसै गरेर सर्वनाम र विशेषणको कुरा गरिरहँदा भाइ बहिनीहरू यो असल रहेछ। के हो यो भन्ने पद के हो? धन्यवाद भाइ बहिनीहरू। यो भनेको सर्वनाम हो। यो असल रहेछ भन्दा यो सर्वनाम हो। दोस्रो वाक्यमा यो केटो असल रहेछ। अब दोस्रो वाक्यमा चाहिँ आएको यो चाहिँ फेरि के हो? यो विशेषण पद हो भाइ बहिनीहरू। किन भन्दा केटोको विशेषता जाहेर गरिरहेको छ यसले। यो सर्वनाम शब्द हो तर पनि यहाँ चाहिँ विशेषणको भूमिका निर्वाह गरेको छ। हामीले सर्वनामका प्रकारमा सार्वनामिक विशेषण भनेर पढेका छौँ भाइ बहिनीहरू। सार्वनामिक विशेषण भनेको सर्वनाम शब्दले विशेषणको काम गरेको अवस्था हो। यहाँ यो भन्ने शब्द सर्वनाम भए पनि यहाँ चाहिँ विशेषणको भूमिका निर्वाह गरेको हुनाले यो विशेषण पद हो। अर्थात् यो केटो भन्दाखेरि केटोको विशेषता जाहेर गरिरहेको छ। त्यसै योलाई हामी चाहिँ विशेषण भन्छौँ। त्यसै आफू पनि खाऊ भन्दा आफू के हो? यहाँ सर्वनाम हो। तर दोस्रो वाक्यमा आफ्ना साथीलाई माया गर भन्दा आफ्ना चाहिँ के हो? आफ्ना विशेषण हो भाइ बहिनीहरू। किन विशेषण हो भन्दा साथीको विशेषता जनाइरहेको छ। र हामीलाई थाहा छ कोकाकी, रोरारी, नोनानी अर्थात् षष्ठी विभक्तिका चिन्ह लागेका सबै पदहरू के हुन्छन्? विशेषण हुन्छन्। यहाँ ना चाहिँ षष्ठी विभक्तिको चिन्ह लागेको छ। त्यसैले आफ्ना विशेषण पद हो भाइ बहिनीहरू। त्यस्तै विशेषण र क्रिया विशेषण। म धेरै पढ्छु भन्दा धेरैमा अन्डरलाइन गरिएको छ। धेरै के हो? क्रिया विशेषण हो। धेरै पढ्छु यो पदले के गरिरहेको छ? पढ्छुको विशेषता जनाइरहेको छ भाइ बहिनीहरू। त्यसैले क्रियाको विशेषता जाहेर गरेको हुनाले यसलाई हामी क्रिया विशेषण भन्छौँ। दोस्रो वाक्यमा म धेरै पुस्तक पढ्छु भनेर दोस्रो वाक्य आएको छ र त्यही धेरैमा नै अन्डरलाइन गरिएको छ। यहाँ पनि यो धेरै शब्द के हो? धेरै पुस्तकको विशेषता जाहेर गरेको छ भाइ बहिनीहरू। पुस्तक भनेको नाम हो। नामको विशेषता जाहेर गरेको छ। त्यसैले यहाँ धेरै चाहिँ के भइरहेको छ? विशेषण पद भइरहेको छ भाइ बहिनीहरू। त्यसैले माथिल्लो पदमा अथवा म धेरै पढ्छु भन्ने पदमा धेरै क्रिया विशेषणको रूपमा आएको छ भने म धेरै पुस्तक पढ्छु भन्ने वाक्यमा धेरै विशेषणको रूपमा आएको छ भाइ बहिनीहरू। यसरी कुनै पद एउटै पद कहिले विशेषण हुन्छ अनि त्यही पद कहिले कहिले के हुन्छ? क्रिया विशेषण पनि हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर अर्को छ नामयोगी र क्रियायोगी। कुनै पद त्यही पद कहिले नामयोगी हुन्छ भाइ बहिनीहरू अनि त्यही पद के हुन्छ? कहिले कहिले क्रियायोगी पनि हुन्छ। उदाहरणको लागि तिमी माथि जाऊ भन्दा माथि शब्द रेखाङ्कन गरिएको छ। कसरी रेखाङ्कन गरियो अथवा किन रेखाङ्कन गरियो भन्दा माथि क्रियायोगी हो। यहाँ क्रियायोगीको भूमिका निर्वाह गरेको छ। त्यसैले माथि शब्दले यहाँ क्रियायोगीको भूमिका निर्वाह गर्यो। अब दोस्रो वाक्यमा तिमी छाना माथि नचढ भनेर भनिरहँदाखेरि अब छाना माथि पद योग भएर आएको छ भाइ बहिनीहरू र के छ? छाना माथि पद योग भएर आएको हुनाले छानाको विशेषता अथवा छानासँग जोडिएको हुनाले यो नामसँग जोडिएर आएको हुनाले यसलाई चाहिँ फेरि के भन्छौँ? हामी नामयोगी भनेर भन्छौँ।
माथि दोस्रो वाक्यमा चाहिँ नामयोगी भएको छ। अब यही दुईटै वाक्यमा प्रयोग भएका माथि शब्द पहिलो वाक्यमा क्रियायोगीको रूपमा छ भने दोस्रो वाक्यमा चाहिँ के छ, नामयोगीको रूपमा छ भाइ बहिनीहरू। यसरी एउटै पद नामयोगी र क्रियायोगी हुँदो रहेछ। त्यसै गरेर भाइ बहिनीहरू संयोजक र निपात, अर्थात् कुनै शब्द, कुनै एउटै शब्द कहिले संयोजकको भूमिका निर्वाह गरिरहेको हुन्छ भने कहिले त्यही शब्दले निपातको भूमिका निर्वाह गरिरहेको हुन्छ भाइ बहिनीहरू। उदाहरणको लागि रमेश र म पोखरा जान्छौँ भन्दा रमेश र म यो दुईटा पदलाई जोडेको छ, दुईटा रमेश अनि मलाई जोड्ने काम गरेको छ, त्यसैले यो संयोजक भयो। यहाँ संयोजकको भूमिकामा छ र। दोस्रो गोपाल पनि मसँगै जाने हो र, दोस्रो वाक्यमा आएको र चाहिँ के छ, निपातको रूपमा आएको छ। गोपाल पनि मसँगै जाने हो र भन्दाखेरि यो चाहिँ पद भाइ बहिनीहरू निपातको रूपमा आएको छ। त्यसैले यसरी भाइ बहिनीहरू कुनै पनि पद सधैँभरि एकै ठाउँमा रहँदैन अथवा एउटै भूमिकामा रहँदैन। पद के हुँदो रहेछ भन्दा त्यसको अवस्था अनुसार, त्यसले चाहिँ खेल्ने भूमिका अनुसार अथवा त्यसले जे काम गरेको छ त्यो काम गरे उसले निर्वाह गरेको भूमिका अनुसार त्यसलाई चाहिँ फरक फरक रूपमा चाहिँ हामीले चिन्नुपर्छ। यो कुरा भाइ बहिनीहरूले बिर्सनु हुँदैन। अर्थात् सधैँभरि एउटै शब्द एकै ठाउँमा रहँदैन। अघि मैले उदाहरणमा भनेको छु, राम भन्ने व्यक्तिले जसरी फरक फरक भूमिका निर्वाह गर्दाखेरि उसलाई फरक फरक नामले सम्बोधन गरियो, त्यसै गरेर कुनै एउटा शब्द के हुन्छ भन्दा त्यसले फरक फरक भूमिका निर्वाह गर्छ भने त्यसलाई पनि हामी फरक फरक रूपमा चाहिँ लिन सक्छौँ अथवा फरक फरक पद हो भनेर चाहिँ चिन्न सक्छौँ भाइ बहिनीहरू। ल त भाइ बहिनीहरू, अब एकचोटि तपाईँहरू अभ्यासको लागि तयार हुनुहोस् है त। धन्यवाद भाइ बहिनीहरू, कपी कलम ठिक गर्नुभयो नि होइन? ल अब अघि मैले सुरुमा भनेको थिएँ नि 5 नम्बरमा सोधिने प्रश्नको बारेमा, बिर्सिनु भएको छैन नि? 5 नम्बरमा अहिले हामीले चर्चा गरेका 9वटा पदहरूमध्ये नामिक पदबाट अर्थात् नाम, सर्वनाम, विशेषण र क्रियापदबाट 4वटा शब्दहरू रेखाङ्कन गरेर दिइन्छ र अव्यय पदबाट 2टा, जम्मा त्यहाँ 5वटा पदहरू छन्। नामयोगी, क्रियायोगी, संयोजक, विस्मयदिबोधक र निपात 5वटा पदहरू छन्। त्यो 5वटा पदमध्ये 2वटालाई रेखाङ्कन गरेर चाहिँ हामीलाई जम्मा 6वटा प्रश्न सोधिन्छ। अब अलिकति भाइ बहिनीलाई मैले थोरै अघि नै हामीले चर्चा गरेका थियौँ, यो विकारी र अविकारी भनेको अलिकति भाइ बहिनीलाई कन्फ्युज भयो होला। यो विकारी र अविकारी भनेको के हो भन्ने सन्दर्भमा म थोरै चर्चा गर्न गइरहेको छु भाइ बहिनीहरू। विकारी र अविकारी, कस्तो पदलाई विकारी भन्ने र कस्तोलाई अविकारी भन्ने, यो अन्तरका पदहरूको बारेमा त हामीले छलफल गर्यौँ। तर विकारी र अविकारी भनेको भाइ बहिनीलाई अलिकति कन्फ्युज भयो होला। मैले त्यसलाई पनि थोरै प्रश्न पार्न खोजेँ। विकारी पद भन्नाले वाक्यमा लिङ्ग, वचन, पुरुष, आदर आदि परिवर्तन गर्दा त्यसको स्वरूपमा परिवर्तन आउँछ भने त्यस्ता पदलाई हामी के भन्छौँ? विकारी पद भन्छौँ भाइ बहिनीहरू। उदाहरणको लागि विकारी पदमा जस्तो यो नाम पदलाई हामीले विकारी भन्यौँ नि, जस्तो मानिलिऊ नाम अन्तर्गत एकछिनको लागि राम भन्ने जुन पद छ
यो राम भन्ने पदलाई नै हामी रामलाई रामसँग रामको यसको स्वरूपमा परिवर्तन आयो कि आएन, अथवा यसमा विभक्ति चिन्हहरू जोड्दाखेरि अथवा यसमा लिङ्ग, वचन, पुरुष, आदर आदि परिवर्तन गर्दाखेरि यसमा परिवर्तन आउँछ। उदाहरणको लागि रामको छोरो, अब रामकी आमा, रामका साथी। हेर्नुहोस् त परिवर्तन भयो भएन? त्यसैले विकारी पद भनेको वाक्यमा व्याकरणिक कोटि अर्थात् लिङ्ग, वचन, पुरुष, आदर आदि परिवर्तन हुँदा शब्दको रूपमा परिवर्तन आउँछ भने त्यस्ता पदलाई हामी विकारी पद भनेर भन्छौँ। यहाँ प्रयोग भएका यो जस्तो नाममा यसरी परिवर्तन आयो, अब त्यसै गरेर सर्वनाममा पनि त्यसै गरेर जस्तो मबाट के हुन्छ? मेरो, मेरा, मेरी, आफ्नो, आफ्ना, आफ्नी, आफूसँग परिवर्तन आयो। त्यसै गरेर विशेषणमा पनि राम्रो, राम्रा, राम्री, मिठो, मिठा रूपमा परिवर्तन आयो भाइ बहिनीहरू। त्यसै गरेर क्रियापदमा पनि के हुन्छ? जस्तो जान्छ, जान्छबाट के हुन्छ? जान्छन्, गयो, जानेछ, जान्छु, जान्छे, जान्छस्। यही रूपमा धेरैवटा चाहिँ अवस्था हुन्छ भाइ बहिनीहरू। अर्थात् वाक्यमा लिङ्ग, वचन, पुरुष, आदर आदि परिवर्तन हुने बित्तिकै वाक्यको रूपमा अथवा शब्दको रूपमा, वाक्य भनेछु मैले, शब्दको रूपमा जब परिवर्तन आउँछ भने त्यस्तो पद विकारी पद हो। विकारी पद अन्तर्गत के पर्दा रहेछन्? विकारी पद अन्तर्गत के पर्छन्? नाम, सर्वनाम, विशेषण र क्रियापद पर्छन्। यी सबैको चाहिँ रूपमा परिवर्तन आउने भएको हुनाले, विकार आउने भएको हुनाले, विकारी भन्नाले विकार आउने भएको हुनाले यिनीहरूलाई विकारी शब्द भनेको। अर्थात् व्याकरणिक कोटिमा परिवर्तन आउने बित्तिकै अथवा लिङ्ग, वचन, पुरुष, आदर आदि परिवर्तन हुने बित्तिकै शब्दको रूपमा परिवर्तन आउने जति पद छन् ती विकारी पद हुन्। नाम, सर्वनाम, विशेषण र क्रियापद चाहिँ विकारी पद हुन् भाइ बहिनीहरू। अब अविकारी पदमा के हुन् भन्दा नामयोगी, क्रियायोगी, संयोजक, विस्मयदिबोधक र निपात यी अविकारी पद हुन् भाइ बहिनीहरू। अविकारी पद
के रहेछन्? अव्यय पद अन्तर्गतका सबै पदहरू के हुन्? अविकारी पद हुन्। जस्तो नामयोगी छ नि, जस्तो मानिलियो सीत, रामसित, बहिनीसित, मसित, हामीसित। रामसित भन्दा यहाँ यो पुल्लिङ्ग हो, बहिनीसित बहिनी स्त्रीलिङ्ग हो, मसित यो म एकवचन हो, हामीसित हामी बहुवचन हो। तर योसँग जोडिएको जुन सित छ यो लिङ्ग वचन पुरुष आदर जेसुकै परिवर्तन भए पनि यसको रूपमा परिवर्तन आउँदैन भाइ बहिनीहरू। त्यसैले नामयोगी के रहेछ? अविकारी पद भन्नुको कारण त्यो रहेछ। त्यसै गरेर क्रियायोगी भाइ लुटुक्क निदायो, बहिनी लुटुक्क निदाइन्। दुईटैमा आएको लुटुक्क लुटुक्क के भयो त? एउटै छ हैन? तर यहाँ माथिल्लो वाक्यमा भाइ पुल्लिङ्गी नाम छ हैन? यसको कर्ता पुल्लिङ्ग छ। दोस्रो वाक्यमा कर्ता स्त्रीलिङ्ग छ। तर यसमा आएको जुन लुटुक्क क्रिया विशेषण छ यो जस्ताको तस्तै छ। त्यसै गरेर संयोजक राम र श्याम आए, दिदी र बहिनी घर गए। यहाँ आएको दुईटै वाक्यमा आएको राम र श्याम आए भन्ने वाक्यमा आएको र दिदी र बहिनी घर गए भन्ने वाक्यमा आएको र दुईटै संयोजक एकै प्रकारको छ। माथि पहिलो वाक्यमा पुल्लिङ्ग कर्ता छ, दोस्रो वाक्यमा स्त्रीलिङ्ग कर्ता छ। तर पनि यिनीहरूमा आएको र चाहिँ दुवै वाक्यमा एउटै छ भाइ बहिनीहरू। त्यसैले यसरी नै हामी विस्मयदी बोधक निपात यी जे छन् यिनीहरूमा कुनै परिवर्तन आउँदैन भाइ बहिनीहरू। वाक्यमा लिङ्ग वचन पुरुष आदर आदि परिवर्तन हुँदाखेरि पनि कुनै रूपमा परिवर्तन नआउने जति पद छन् ती अविकारी पद हुन्। अविकारी पद अन्तर्गत हामी नामयोगी, क्रियायोगी, संयोजक, विस्मयदी बोधक र निपात पर्दा रहेछन् भाइ बहिनीहरू। मैले यो यिनीहरूको सामान्य चिनारी गरेर पनि यो विकारी र अविकारी भनेको अलिकति भाइ बहिनीलाई स्पष्ट भएन होला भन्ने लागेर मैले यसको बारेमा थोरै चर्चा गरेँ। अब हामी के गर्दैछौँ यसको बारेमा अब भाइ बहिनीलाई यो विकारी पद र अविकारी पदको बारेमा पनि थाहा भयो। अनि यिनीहरूको बारेमा नाम सर्वनाम विशेषण र क्रियापदको बारेमा पनि मैले संक्षेपमा भने। नामयोगी, क्रियायोगी, संयोजक, विस्मयबोधक र निपातको बारेमा पनि मैले संक्षेपमा भने। भाइ बहिनीहरू अब हामी 5 नम्बरमा कस्तो प्रकारको प्रश्न आउँछ भन्ने बारेमा चाहिँ थोरै चर्चा गर्न गइरहेका छौँ है त। धन्यवाद भाइ बहिनीहरू। तपाईहरु तयार पर्नुहोस्।
5 नम्बरमा सोधिने प्रश्नको म एउटा नमुना दिन गइरहेको छु है त। ल हेर्नुहोस् त, नमुना प्रश्न। हरे शिव, उनको जेठो छोराले यस वर्ष धेरै प्रगति गरिहाल्यो अनि हामीसित राम्ररी बोल्छन् त? यहाँ हरे शिवमा रेखाङ्कन गरिएको छ, उनको मध्ये उनमा मात्रै रेखाङ्कन गरिएको छ भाइ बहिनी। उनकोमा पुरै छैन, उनमा मात्रै रेखाङ्कन गरिएको छ। अनि जेठोमा रेखाङ्कन गरिएको छ, प्रगतिमा रेखाङ्कन गरिएको छ। हामीसित मध्ये शीतलाई मात्रै रेखाङ्कन गरिएको छ अनि राम्ररीमा रेखाङ्कन गरिएको छ। जम्मा कतिवटा पद छन्? हरे शिव एउटा, उन 2टा, जेठो 3टा, प्रगति 4वटा, शीत 5वटा र राम्ररी 6वटा। हामीलाई रेखाङ्कन गरेर प्रश्न दिने जम्मा 6वटा पद हो। यो 6वटा पदमा हामीले चाहिँ सबै पदलाई चाहिँ रेखाङ्कन गरिएका पद लेख्ने र त्यो कुन वर्गको हो त्यसलाई चाहिँ चट्ट त्यसको नाम लेख्नु भने त्यसको उत्तर हुन्छ भाइ बहिनीहरू। ल, यसलाई तपाईहरु आफ्नो अभ्यास पुस्तिकामा एकचोटि गर्नुस् त भाइ बहिनीहरू। छोटो छ। हरे शिव, उन, जेठो, प्रगति, शीत र राम्ररी, यति मात्रै। गरिसक्नु भए? ल, अब एकचोटि चेक गर्नुस् त भाइ बहिनीहरू के रहेछ यसको उत्तर कसरी लेख्ने भन्दा प्रश्न नम्बर 5 उत्तर लेख्ने। हरे शिव लेखेर उतापट्टि ड्यास दिने। हरे शिव के हो भाइ बहिनीहरू? पहिले तपाईहरु हरे शिव लेख्नुस्, उन लेख्नुस्, जेठो लेख्नुस्, प्रगति लेख्नुस्, शीत लेख्नुस् र राम्ररी लेख्नुस्। अनि सबैको दाहिनेतिर ड्यास दिनुस् र त्यस पछाडि अब कुन वर्गको त्यस पछाडि छुट्याउनुस्। हरे शिव के लेख्नुभयो? धन्यवाद भाइ बहिनीहरू। यो के हो? विस्मृति बोधक हो। तपाईले लेखेको अवश्य पनि ठीक छ। त्यसै उन के हो? सर्वनाम हो। त्यसै गरेर जेठो के हो? विशेषण हो भाइ बहिनीहरू, छोराको विशेषता जाहेर गरेको छ हैन। त्यसै गरेर प्रगति कुन वर्गको हो? धन्यवाद भाइ बहिनीहरू, त्यो नाम हो। अवश्य पनि नाम लेख्नु हो, तपाईहरुले लेखेको ठीक छ। अनि शीत चाहिँ अघि भनेको छ भाइ बहिनीहरू, नाम योगी हो। अनि राम्ररी के हो? यो क्रिया योगी हो। यति गर्ने बित्तिकै हामीलाई के हुन्छ? 3 नम्बर आउँछ भाइ बहिनीहरू, मजाले 3 नम्बर आउँछ। यति लेखिसकेपछि सफासँग लेख्ने। यति लेखिसकेपछि हामी यो प्रश्नको उत्तर कम्प्लिट गर्छौं भाइ बहिनीहरू। अब भाइ बहिनीलाई मैले अन्त्यमा एउटा अभ्यास दिन लागेँ है त। ल, लेख्नुस् त। मलाई तिमीले घरमा बोलाएर आफू चाहिँ खुसुक्क कतातिर गएका
थियौ नि। मलाई तिमीले घरमा बोलाएर आफू चाहिँ खुसुक्क कतातिर गएका थियौ नि। ल भाइ बहिनीहरू, अब यसलाई नि एउटा आफू, दोस्रो गएका थियौ, तेस्रो खुसुक्क, चौथो घर, पाँचौं अब अर्को चाहिँ यो तिर। यति अन्डरलाइन गरे, जम्मा 6वटा अन्डरलाइन गरेको छु। यसलाई लेखेर चाहिँ तपाईले देखाउनुस् र हाम्रो अभ्यास पुस्तिकाबाट अथवा पुस्तकबाट धेरैभन्दा धेरै अभ्यास गरेर शब्दवर्गमा पूर्ण रूपमा 3 अङ्क प्राप्त गर्ने प्रयत्न गर्नुस् भाइ बहिनीहरू। तपाई जति प्र्याक्टिस गर्नुहुन्छ त्यति धेरैभन्दा धेरै र सजिलोभन्दा सजिलोसँग उत्तर गर्न सक्नुहुन्छ भन्दै मैले आजको कक्षाबाट यही विश्राम लिन चाहे। ल सबैजना भाइ बहिनीलाई पुनः नमस्कार।